नमस्कार बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु सरकारले आगामी वैशाख 30 गतेलाई स्थानीय तहको निर्वाचनको मिति तोकेको छ अहिले पनि आम नागरिकमा कतिपय पार्टी राजनीतिक पार्टीहरुलाई सोही मितिमा चुनाव हुन्छ कि हुँदैन भन्ने खालको एउटा आशंका जन्मेको छ अर्कोतर्फ एकै पटक निर्वाचन गर्दाखेरि कति त्यो सफल नहुने हो कि भन्ने खालको प्रश्नावली खडा भएको छ र यदि वैशाख 30 मै निर्वाचन हुने नै हो भने निर्वाचन आयोगले तयारी कहाँसम्म पुर्यायो कसरी काम भएको छ र सँगसँगै आम नागरिकले आम मतदाताले स्वतस्फूर्त ढंगबाट आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण सृजना हुन्छ कि हुँदैन अझै रूपन्देह जिल्ला जो भारतीय सीमासँग जोडिएको एउटा महत्त्वपूर्ण जिल्ला हो सुरक्षा थ्रेट के छ यी यावत सन्दर्भमा आज आम नागरिकले बुझ्ने गरी हामी अलि गहिराईमै पुगेर छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी निर्वाचन विज्ञ जो कानुनको जानकार जसले जिल्ला निर्वाचन कार्यालय रूपन्देहको निर्वाचन प्रमुखको हिसाबले कार्य सम्पादन गर्दै आउनुभएका निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारी आज हामीसँग यो सम्वादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ मैले आरम्भमा एउटा वाक्य बोले कि निर्धारित समयमा जुन तोकिएको छ नि मिति वैशाख 30 भनेर त्यही मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको आशंका अहिले पनि आम नागरिकमा छ यो सत्य के हो यथार्थ के हो वास्तविकता के हो कि निर्वाचन हुन्छ त्यही मितिमा भन्नुहोस् त यसको छोटकरी एन्सर के हो भने तपाईँले हुन्छ या हुँदैन भनेर क्वेसन सोधिरहँदा यसको एउटै मात्र उत्तर हो निर्वाचन हुन्छ यस नै यसको एन्सर हो कुनै विघ्न आएन भने हुन्छ विघ्न आउने कुरा त कल्पना नगरौँ विघ्न आउने कुरा कल्पना नगरौँ आकाश खच्छ भन्ने कुरातिर पनि नजाउँ तेस्रो कुरा कुनै छुट्टै केही आइपर्छ भन्नेतिर सोच्दा पनि नसोचौँ समग्रमा त्यस्तो हुँदैन र निर्वाचन तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुन्छ तर एउटै मितिमा एकै पटक निर्वाचन गर्न कतिको सम्भव हो खास गरी यो तपाईँको प्रश्न असाध्यै जायज र समय सान्दर्भिक छ तापनि राज्यले चाहेको खण्डमा निर्वाचन आयोग आफैले यसको तयारी गरिरहेको अवस्थामा एकै पटक चुनाव हुन्छ सम्भव छ त्यसमा दुविधा लिनुपर्ने जरुरी छैन तर एउटा कुरा जसरी यो वैशाख 30 निर्वाचन गर्दाखेरि कतिपय जनप्रतिनिधिहरूको कार्यकाल 120 दिनभन्दा बढी रहन्छ नि तर त्यो अवधिमा निर्वाचन गरिदिँदाखेरि त्यो समयमा गर्दाखेरि त्यो त चट हुने भयो तपाईँको भनाइ अब अहिलेको मधेस प्रदेश साबिकको 2 नम्बर प्रदेशमा असोज 2 गते निर्वाचन सम्पन्न भएको थियो त्यतातिर इङ्गित गरेर यहाँले प्रश्न गर्नुभएको होला मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने यहाँ मार्फत समस्त श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने स्थानीय तह निर्वाचनका बेलामा म जिल्ला निर्वाचन कार्यालय नवलपरासीको प्रमुखको रूपमा थिएँ र नवलपरासी त्यतिखेर एउटै जिल्ला थियो र त्यहाँ निर्वाचन मैले सम्पन्न गराएँ पहिलो चरणको निर्वाचन वैशाख 31 गते दोस्रो चरणको असार 14 गते र तेस्रो चरणको असोज 2 गते सम्पन्न भएको थियो त्यसो भएका हुनाले पहिलो चरणमा भएको निर्वाचनको पदावधि यहाँले भने जस्तो हुने भएन त्यसो भएका हुनाले वैशाख 30 मै यो चुनाव गर्दा कानुनी हिसाबले संवैधानिक हिसाबले र अझ भनौँ भने प्रणालीगत हिसाबले पनि उपयुक्त छ कानुनी छ र संवैधानिक व्यवस्था अनुकूल छ जस्तै अयोध्याजी जस्तै 37 भन्दा बढी राजनीतिक पार्टीहरूले चुनाव चिन्ह नपाए हामीले पाएनौँ भने हामी अदालतसम्म जान्छौँ भन्ने खालको कुरो उठाएको छ नि यसले अलिकति धक्का लाग्दैन त्यो आयोगले यसको बारेमा निर्णय गर्न बाँकी छ निर्णय गर्ने छ त्यो निर्णय गर्दा
र निर्वाचन आयोग आफैले पनि कानूनी परामर्श बाट नै यसको टुंगो लगाउने छ, यसमा दुविधा हुनु पर्दैन। र जहाँसम्म निर्वाचन चिन्हको कुरा छ, निर्वाचन आयोगमा दर्ता भएका स्थानीय तह निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका 80 वटा दलमध्ये 79 वटा दल चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी हुनेछन्। त्यसमध्ये निर्वाचन आयोगले चुनाव चिन्ह वितरण गर्ने क्रममा वा वितरण गर्ने निर्णय गर्दै गर्दा यथेष्ट विचार पुराएर नै गर्नेछ भन्ने कुरामा म जिल्ला निर्वाचन कार्यालय रूपन्देहीको प्रमुखको हैसियतले यहाँहरूलाई जानकारी गराउँछु। जस्तै अब हामी रूपन्देही जिल्लातर्फै फर्कौँ, खास गरी निर्वाचनको मिति साँच्चै गन्यो भने धेरै दिन अब बाँकी छैन। हामी तयारी कहाँसम्म पुग्यौँ, के गऱ्यौँ, अब हामी वैशाख 30 ढुक्क भएर मतदान गर्ने वातावरण सिर्जना हुँदैछ भनेर हामी कसरी आम नागरिकलाई सम्झाउन सक्छौँ? धन्यवाद, राम्रो प्रश्न गर्नुभयो र मेरो बिजनेस पनि यही हो। के छ भने अघिल्लो पटक प्रतिनिधि सभा विघटन भए पश्चात मतदान स्थल तथा मतदान केन्द्रको पुनरावलोकन सम्बन्धी काम जुन राजनीतिक दल अथवा भनौँ भने जिल्ला स्तरीय दलहरूबाट एप्रुभ भइसकेको छ, मतदान स्थल तथा मतदान केन्द्र सम्बन्धी काम पहिले नै सकिसकेको हुनाले त्यो लोड अहिले परेन, त्यो बोझ अहिले परेन एकातिर। अर्कातिर मतदाता नामावलीमा नाम दर्ता गर्ने, अद्यावधि गर्ने यावत कामहरू पनि सकिसकेको छ र दाबी विरोधको कार्यक्रम हिजो मात्रै त्यसको डेडलाइन सकियो र हामीले मतदाता नावलीलाई जिल्लागत रूपमा तयार पारेर आयोगमा आजभोलि भित्रै पठाउनेछौँ र निर्वाचन आयोगले मतदाता नावली मलाई लाग्छ सायद चैतको 15 गतेभित्र अन्तिम मतदाता नावली प्रकाशन गर्नेछ। दाबी विरोधको कार्यक्रम पनि सकिएको छ। दाबी विरोधको कार्यक्रम भनेको मतदाता नावलीलाई परिष्कृत बनाउने र वैधानिकता प्रदान गर्ने जुन कानुनी बाध्यता छ त्यो पनि अब पार गरिसकेको छ। त्यसो भएका हुनाले मतदान स्थल, मतदान केन्द्र, मतदाता नावली, जिल्लामा जिल्लाले खरिद गर्नुपर्ने सामग्री, निर्वाचन आयोगले खरिद गर्नुपर्ने सामग्री अनि लजिस्टिक सपोर्टहरूको काम पनि सँगसँगै अगाडि बढेको हुनाले यो समयमा हामीले निर्वाचन गर्नका लागि अथवा भनौँ भने जिल्ला निर्वाचन कार्यालय रूपन्देही आगामी 2079 वैशाख 30 स्थानीय तहको निर्वाचन गर्नका लागि तन तयार हालतमा बसिरहेको छ। कुनै कुराको कमी कमजोरी रहने छैन। अब एउटा कुरा, तपाईँ यो जिम्मेवारी सम्हालिरहँदाखेरि खास गरी हामी वास्तवमा यस्तो जिल्लामा छौँ जहाँ भारतसँग सीमा जोडिएको छ, अब यो सुरक्षा थ्रेडका कुराहरू उठ्ने गर्छन्, यस्तो व्यवस्थापन कसरी गरिएछ? आम नागरिक मतदान गर्न जाँदा ढुक्क भएर म भोट हालेर घर फर्कन्छु भन्ने वातावरण कसरी सिर्जना गर्दै हुनुहुन्छ? खास ठिक भन्नुभयो। अब सुरक्षाको सम्बन्धमा त जिल्ला स्थित सुरक्षा समितिले समन्वय त हामी गरे होला नि त, जिल्ला स्थित सुरक्षा संयन्त्रले यसको काम अगाडि बढाएको छ। सुरक्षाको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समितिमा रहनुहुने प्रमुख जीवहरूलाई अझै स्पष्ट छ, त्यो बारेमा त म अगाडि नजाउँ। तर समग्रमा के हो भने जिल्लामा शान्ति सुरक्षा सुव्यवस्था कायम हुन्छ, बोर्डरका हिसाबले इन्टरनेसनल सिमानाका हिसाबले कुनै अप्ठ्यारो पर्दैन, मतदाताहरू ठुक्कले आफ्नो मतदान स्थलको मतदान केन्द्रमा गएर मतदान गर्न सक्नुहुन्छ, उहाँहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिइनेछ, दिइन्छ र विगतमा पनि त्यसै अनुसार गरिएको छ। र अहिले अझै भनौँ भने तराईका जिल्लाहरूमा योभन्दा अगाडि अथवा 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा भन्दा तराईका जिल्लाहरूमा शान्ति सुरक्षाको व्यवस्था
अझै कडा हुनेछ र तराईमा त्यो खालको डिस्टर्बेन्स पनि सायद नहोला भन्ने मलाई लाग्दछ। एउटा कुरा, तपाई निर्वाचन सम्बन्धी विज्ञ हो, कानूनको विद्यार्थी पनि हो। खास गरी मैले तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने प्रश्न आरम्भमा सोधेका थिएँ, हुन्छ कुनै हालतमा हुन्छ, भवितव्य आएन भने हुन्छ भने तपाईँ वाक्यांश थियो के खास। अब त्यो मितिमा निर्वाचन भएन भने कानुनी जटिलता के हो, समस्या सिर्जना हुने के कुरा के हो, यो छर्लङ्ग पार्नुहोस् त, जनताको बिचमा यो प्रश्न उब्जिया छ कि होइन। त्यो वैशाख 30 निर्वाचन हुने नै भइसकेपछि त्योभन्दा बाहेक के होला भनेर कल्पना गरिरहनु परेन, मेरो भनाइ त्यो हो। तर भन्न खोजे मैले खास है, तर चाहिँ लगाउनै पर्दैन, तर तापनि अथवा वा यी शब्दावली, यी शब्दावलीहरू त्यहाँनिर उपयुक्त हुँदैन कि भन्ने कुरा मलाई लागेको हो। किनभने वैशाख 30 निर्वाचन हुन्छ हुन्छ हुन्छ, त्यसो भएको हुनाले भएन भने के होला, ऊ भयो भने के होला। अब एउटा कुरा हो भने त्यो के हो भने खालि दुविधा सिर्जना गर्ने मात्रै कुरा रह्यो र त्यसले खासै तात्विक फरक पार्ने कुरा रहेन। अयोध्याजी, एउटा प्रसङ्ग, जुन एउटा रङको विषयमा प्रश्न उठ्या छ कि प्रतिपक्षले मतपत्रको विषयमा प्रश्न उठाएका छन्। खास गरी एउटै किसिमको यो बनाउनु पर्ने अवस्था किन सिर्जना भयो? पोहोर साल योभन्दा अगाडिको निर्वाचन हामीले जसरी गरेका थियौँ त्यहाँ के अडचन आयो र अहिले यसो किन गरिएछ, यो पनि अलि बुझाउनु पर्ने विषय बन्यो। ठिक छ, यहाँले यसमा पनि म जवाब दिउँ। के छ भने अघिल्लोचोटिको स्थानीय तह निर्वाचनमा स्वस्तिक छाप स्पष्ट भएन कि भन्ने निर्वाचन आयोगलाई लाग्यो, आम जनमानसमा र रिपोर्टिङ गर्ने रिपोर्टरहरूले पनि त्यसै अनुसार चाहिँ सुझाव दिनुभयो। त्यस भएको हुनाले यो सेतो उस भुइँमा हरियो रङ र निलो स्वस्तिक छाप, निलो मसी प्रयोग गर्दा स्पष्ट देखिन्छ, टाढैबाट छुट्याउन सकिन्छ भन्ने लागेर होला निर्वाचन आयोगले सेतो भुइँमा हरियो रङको मत चिन्हहरू राखेको। यो यसको अरू कुनै पनि अर्थ छैन। प्रश्न उठ्ने सवालमा अलि समय हुनुपर्ने थियो होइन? त्यो ठिक छ, आयोगले त्यसको बारेमा पनि अब पुष्टि गर्दैला, पुष्टि गर्नुपर्छ, गर्दैला। अब त्यो त म तपाईँको विज्ञताको हिसाबले, तपाईँको जानकारीको हिसाबले, तपाईँ त्यो फिल्डमा लामो समयदेखि खटेको नाताले मात्र यो प्रश्न यसलाई मैले गरेको खास। ठिक छ, मलाई के लाग्छ भने स्वस्तिक छाप लगाउँदा सेतो भुइँमा हरियो रङको चुनाव चिन्ह भएर स्वस्तिक छाप लगाउँदा निलो मसी प्रयोग गरिन्छ, त्यो गर्दा टाढैबाट देख्न सकिन्छ र हाम्रो मतगणनाको तौर तरिका पनि अलिक फरक फरक तरिकाले आउँदैछ। कतिपय ठाउँमा बार बन्देज गरेर पनि मतपत्र लगाउनु पर्ने हुन्छ, टाढैबाट देखाउनु पर्ने हुन्छ मतदातालाई। अब मतदातालाई भन्दा पनि एजेन्टहरू जो त्यहाँ प्रतिनिधिहरू बस्नुहुन्छ उहाँलाई देखाउनु पर्ने हुन्छ। यो निलो मसी हरियोमा निलो मसी लगाउँदा टाढैबाट देखिन्छ, स्पष्ट हुन्छ भन्ने मान्यतामा रहेर यसो गरिएको हो, त्योभन्दा अन्यथा केही होइन जस्तो मलाई लाग्छ। अब हामीले वास्तवमा यो स्थानीय तहको निर्वाचनमा धेरै उम्मेदवारलाई भोट हाल्नुपर्ने हुन्छ मतदाताले, कतिपय 80 वर्ष हिउँद काटेकाहरू, 70 वर्ष हिउँद काटेका बाबाआमा पनि भोट हाल्न जाने हो। यस्तो अवस्थामा सबैले बुझ्ने गरी, सबैले जान्ने गरी हामीले सचेतना अप्नाउने, सचेतना जगाउने खालको काम गतिले गर्न सकेनौँ कि भन्ने प्रश्न उठेको छ। ठिक छ, यो के छ भने विगतका वर्षहरूमा मतदाता शिक्षा कार्यकर्ता, निर्वाचन शिक्षा कार्यकर्ताबाट घर दैलो कार्यक्रम गरेर मतपत्रमा यसरी स्वस्तिक छाप लगाउनुपर्छ, यसरी पठाउनुपर्छ, अनि आफूलाई चाहेको उम्मेदवारलाई मतदान गर्दा त्यो कोठाभित्र मतदान गर्नुपर्छ र यति ठाउँमा स्वस्तिक छाप लगाउनुपर्छ भन्ने कुरा मतदाता शिक्षा कार्यकर्ता मार्फत निर्वाचन हुनुभन्दा 1 महिना अगाडि खटाइन्थ्यो। र अहिले आयोगमा के कुरा पनि भइरहेको छ भने यहाँहरू जस्तो टेलिभिजन मार्फत, अब रूपन्देही जिल्लामा भर्खरै मैले अस्ति मात्रै मिडियाहरूको विवरण पठाइसकेको छु र रूपन्देही जिल्लामा 7 टेलिभिजन रहेछन्, यो पनि जानकारी हजुरलाई पनि छ, यो पठाएका छौँ टेलिभिजन मार्फत, एफएम मार्फत,
पत्रपत्रिका मार्फत पनि निर्वाचन शिक्षा दिने कुरा छ र तपाईले भने जस्तै 80 वर्षका वृद्धहरूले बुवा आमाहरूले यो मतपत्रमा कसरी छाप लाउने भन्ने कुरा चाहिँ यो अलिकति जटिल जटिल कुरा हो यसका लागि राजनीतिक दलहरूले स्टेक होल्डरहरूले पनि उहाँहरूलाई शिक्षा दिनु जरुरी छ निर्वाचन आयोगको शिक्षाले मात्रै मतदातालाई सुसूचित गर्न नसक्ला अवेरनेस दिन नसक्ला राजनीतिक दलहरूले आम नागरिकले नागरिक समाजले पनि मतदाता शिक्षा दिन जरुरी छ त्यसको साथसाथै के पनि छ भने अहिले स्थानीय तहको निर्वाचनका लागि तयार हुने मतपत्र ठुलो हुन्छ र त्यहाँ फेरि के छ भने 7 ठाउँमा स्वस्तिक छाप लगाउनु पर्छ नगरपालिका हकमा प्रमुख उपप्रमुख वडा अध्यक्ष महिला सदस्य दलित महिला सदस्य र खुला सदस्य वडा अध्यक्ष समेत गरेर 7 ठाउँमा मत संकेत गर्नुपर्छ अलि ढिलो पनि हुन्छ प्रतिनिधि सभा र प्रदेश सभामा जस्तै मतपत्र संकेत गर्ने काम छिटो हुँदैन अलिकति भिडभाड पनि हुन्छ लाइन अलि लामो पनि हुन सक्छ त्यसबाका उनाले सबै क्षेत्रबाट मतपत्रमा मत संकेत गर्ने तरिका सबै क्षेत्र तह तबका स्टेक होल्डरहरू अब खास गरी नागरिक समाज राजनीतिक दलहरूले पनि त्यसमा सचेतना दिन जरुरी छ र तपाई हामीले पनि आफ्ना बुवा आमा मामा माइजू काका काकी लगायत जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई तपाईँ हामीले पनि सिकाउनु पर्दछ भन्ने मेरो मान्यता छ के छ यो निर्वाचनमा भोट हाल्ने सवालमा ज्येष्ठ नागरिक अपाङ्गता भएका नागरिकलाई छुट्टै खालको व्यवस्था त होला छुट्टै लाइन हुन्छ त्यो व्यवस्था अनुसार मिलाइन्छ महिला पुरुष र अशक्त भनेर तिन थरीको लाइन हुन्छ त्यो अनुसार अगाडि बढिन्छ त्यो अनुसार अगाडि बढिन्छ र के कुरा पनि उठेको छ भने अशक्तहरूका लागि हुन त यो सुरक्षाबाट तय हुनेछ अशक्तहरूका लागि निर्वाचन अधिकृतको कार्यालयबाट पर्मिसन लिएर केही साना भेहिकलहरू पनि उहाँहरूलाई ल्याउन लानको व्यवस्था गर्नुपर्छ भन्ने सवाल पनि छ र त्यो गर्दा राम्रो पनि हुन्छ किनभने टाढाबाट हिँडाएर लिएर आउने र त्यहाँ भोट खसालेर उहाँहरूलाई पुर्याउन पनि रूपन्देही जिल्लाको हकमा त त्यति समस्या नपर्ला यहाँ जहाँसुकै अब साधन स्रोत र सुविधाले सुसम्पन्न जिल्ला हो कतिपय पहाडी जिल्लाहरूमा गाह्रो हुने भए हुनाले उहाँहरूका लागि भनेर स्पेसल निर्वाचन अधिकृत कार्यालयबाट अनुमति लिएर केही साना भेहिकलहरू पनि चलाउनुपर्छ गुडाउनुपर्छ भन्ने हो त्यसको चाहिँ के हो भने अन्यथा प्रयोग हुनु भएन त्यसलाई चाहिँ जे हो त्यसमा प्रयोग गर्नु पर्यो त्यसको फाइदा अरू तरिकाले अरू स्टेक होल्डरले लिनु भएन जस्तै अब यो दूरीको दृष्टिकोणले ठाउँको दृष्टिकोणले मतदान केन्द्र उपकेन्द्र कसरी व्यवस्थापन गरिएको छ कसरी राखिएको छ यस्तो छ सर यो के छ भने रूपन्देही जिल्लामा 208 मतदान स्थल छन् 208 मतदान स्थल विगत प्रतिनिधिसभा सदस्य निर्वाचन र प्रतिनिधिसभा सदस्य निर्वाचनमा तय भएका स्थल हुन् ती स्थलहरूमा अहिले थपिएका मतदाताहरू समेत 208 मतदान स्थल भए लोकेसन भयो 208 मतदान स्थलमा अहिले थपिएका मतदाता थपघट भएका मतदाता जति छन् सबैको अनुमानित लगत हामीले तयार पारेका छौँ त्यसको आधारित भएर 704 मतदान केन्द्र रहने सम्भावना छ अनुमानित डेटाले पनि त्यो बताउँछ र अब दाबी विरोध पश्चात कति मतदाता यहाँबाट मृत्यु भएका मतदाताहरू घट्नुहुन्छ त्यसअनुसार मतदान केन्द्रको तय हुन्छ तापनि मतदान केन्द्रैमा प्रभाव गर्ने गरी मतदाताहरू घट्नु हुँदैन भन्ने मलाई लाग्छ योभन्दा अगाडि कति थिए मतदाता अहिले कति थपिए खास गरी यो जिल्लामा यस्तो छ योभन्दा अगाडि के थियो भने प्रतिनिधि सभाको दोस्रो विघटन पश्चात मतदाताको सङ्ख्या केही थपियो र त्यतिखेर पनि मतदान स्थल 208 मतदान केन्द्र 610 र मतदाता सङ्ख्या 537,000 प्लस थिए अहिले जुन 2077 साल साउन 3 गतेदेखि ऐजन माघ 24 गतेसम्म रूपन्देही जिल्लामा 98,000 को हारिमा मतदाता थपिए
र अन्यत्र जिल्लाबाट पनि रुपन्देहीको नाममा अदर डिस्ट्रिक्ट रजिस्ट्रेसन आउट डिस्ट्रिक्ट रजिस्ट्रेसनका नामबाट केही मतदाता थपिए। त्यसले गर्दा अहिले हाम्रो मतदाता संख्या भनेको 634,797 छ। यो भनेको कहिलेसम्मको भने 2079 साल वैशाख 29 गते 18 वर्ष उमेर पुग्ने जो मतदाता हुनुहुन्छ त्यो समेतको संख्या हो। यसमा मृत्यु भएकाहरूको र बसाइसराईबाट जानेहरूको संख्या केही घट्छ। यसबाहेक हुनाले हाम्रो मतदाता संख्या भनेको 632,000 हाराहारीमा 631,000 हाराहारीमा रहन्छ। जस्तै अब यो अन्य जिल्लामा बसोबास गर्ने मतदाता अन्य जिल्लामा हुने तर अस्थायी रूपमा यहाँ फोटो खिचाउने काम कतिको जागरूकताका साथ नागरिकहरूले गरे खास होइन। यस्तो छ के छ भने हामीलाई तिनवटा कुराको अत्यावश्यक अथवा कानुनी हिसाबले आवश्यक पर्छ। एउटा कुरा त मतदाता हुनुभन्दा पहिले जो नागरिक छ नेपाली नागरिकताको प्रमाणपत्र उसले जहाँ लिएको छ जुन ठेगाना राखेर मतदाता नामावली नेपाली नागरिकताको प्रमाणपत्र लिएको छ त्यो ठेगानामा मतदाता नावलीमा नाम लेखाउनका लागि अरू छुट्टै प्रमाण चाहिएन। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्दा जुन ठेगानामा उसको थाई बसोबास छ त्यो थाई बसोबासमा मतदाता नावलीमा नाम लेखाउन अरू प्रमाण चाहिएन। त्योदेखि बाहेक अन्यत्र ठेगानामा मतदाता नावलीमा नाम लेखाउनका लागि विवाह दर्ता वा बसाइसराई अनिवार्य छ। त्यसै अनुसार चाहिँ लेखिएको हुन्छ। अब यो मतदाता पत्र हामीले कहिले वितरण गर्छौँ किनकि यो नागरिकले पनि यो बुझ्न मतदाता परिचय पत्र कि परिचय पत्र मतदाता परिचय पत्र मतदाता परिचय पत्र के हुन्छ भने यो वैशाख 30 गतेको निर्वाचनमा वैशाखको 27 गते मतदान अधिकृत सहायक मतदान अधिकृत टिम सम्बन्धित मतदान स्थलको सम्बन्धित मतदान केन्द्रमा जान्छ। उहाँहरूलाई त्यो मतदाता परिचय पत्र हामीले दिन्छौँ र उहाँहरूले तत्त्व मतदान स्थलको तत्त्व मतदान केन्द्रबाट आम मतदाताले आफ्नो परिचय पत्र त्यहाँबाट प्राप्त गर्नुपर्छ र त्यो हामी निर्वाचन कार्यालयबाट दिने होइन। उहाँहरूलाई सम्बन्धित मतदान स्थलको सम्बन्धित मतदान केन्द्रबाट आफ्नो मतदाता परिचय पत्र प्राप्त गर्नुहुन्छ र मतदाता परिचय पत्र दिँदाखेरि पनि हामीले सम्बन्धित मतदातालाई मात्रै मतदाता परिचय पत्र दिने भनेका छौँ। त्यसमा पनि अब घरको मुली आएको खण्डमा घर परिवारकालाई समेत दिन मिल्छ अन्यत्र चाहिँ मिसयुज नहोस्। अब अयोध्या सर तपाईँ अहिले जे जिम्मेवारीमा हुनुहुन्छ नि त्यो जिम्मेवारीभन्दा अलिक टाढाबाट सोद्धाखेरि तपाईँ एकजना आम नागरिक हो खास गरी तपाईँले हेर्दाखेरि अहिले मतदातामा मतदानप्रति अथवा निर्वाचनप्रति कतिको अभिरुचि पाउनुभयो खास? यस्तो छ यो के छ भने सुरु सुरुका अवस्थामा मान्छे मतदानमा किन सहभागी हुने किन दुःख कष्ट गर्ने भन्ने खालको एक खालको वितृष्णा त होला आम मतदातामा। कतिपय मतदातामा सबै त नभनौँ कतिपय मतदातामा के हुन्छ कसो हुन्छ भन्ने खालको एक खालको वितृष्णा होला तर निर्वाचनको तिथिमिति नजिकै नै जाँदा सबै मतदाताहरू निर्वाचनमा भाग लिन उत्सुक हुनुपर्छ र हुनुहुन्छ र मतदानमा भाग लिनु भनेको नागरिकको कर्तव्य पनि हो। त्यसबाहेक हुनाले उहाँहरू आफ्नो कर्तव्यबाट च्युत हुन सक्नुहुन्न र मतदानमा आम मतदाताको सहभागिता रहनेछ। जुन मतदाता यहाँ हुनुहुन्छ विदेश गएका मतदाताहरूको हकमा त अब सम्भव नहोला किनभने अब त्यो हाम्रो कानुनी व्यवस्था नै त्यस्तै छ अब त्यसमा त नजाउँ तर आम मतदाता जो आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू वैशाख 30 गतेको मतदानका लागि मतदान केन्द्रमा जान त्यो समयसम्ममा उत्सुक र उत्साहित हुनुहुन्छ भन्ने मलाई लाग्दछ। अब यो केन्द्रमा को बस्ने उपकेन्द्रमा कसले नेतृत्व गर्ने भनेर खटाउने काम भएको छ कि छैन खास गरी? भएको छैन त्यो सुरुवातै भएको छैन। सुरुमा के हुन्छ भने स्थानीय तह निर्वाचनको छुट्टै छ यसको चाहिँ मोडालिटी के हुन्छ भने रूपन्देही जिल्ला अदालतको एक नम्बर न्यायाधीश भनौँ न मुख्य निर्वाचन अधिकृतमा
नियुक्ति हुनुहुन्छ मुख्य निर्वाचन अधिकृत भनेको रूपन्देही जिल्लाको एक नम्बर न्यायाधीश मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ अनि उहाँले सिद्धार्थनगर नगरपालिकाको समेत निर्वाचन गर्नुपर्ने हुन्छ रूपन्देही जिल्लामा 16 स्थानीय तह भएका हुनाले मुख्य निर्वाचन अधिकृतले सिद्धार्थनगर नगरपालिकाको समेत निर्वाचन गर्ने अरू 15 जना निर्वाचन अधिकृतले तत्तत् पालिकाको केन्द्रमा रहेर निर्वाचन अधिकृतको जिम्मेवारी लिनु हुनेछ र यसमा के छ भने न्याय सेवाको रापत द्वितीय र उसले पुगेन भने प्रशासन सेवाको रापत द्वितीयले पनि निर्वाचन अधिकृतको भूमिका निर्वाह गर्नुहुनेछ अब त्यो उहाँहरूको नियुक्ति भइसकेको छैन र नियुक्ति भइसकेर निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि यसको काम चाहिँ फटाफट सुरु हुन्छ अब विशेष गरी हामी जुन स्थानमा छौँ जुन ठाउँमा छौँ आम नागरिकको चासोको विषय के हो भने वातावरण सही हुन्छ कि हुन्न भन्ने चासो विषय नै छ खास गरी भनेपछि अब हामी ढुक्क भयो भन्ने खालको जनतालाई सम्झाउनु भन्नाले वातावरण मतदानमा जाने वातावरण के शान्ति सुरक्षाका हिसाबले वा अरू हिसाबले भन्न खोज्नुभयो होला वातावरण तयार हुन्छ त्यस्तो समस्या हुन्न रूपन्देही जिल्लाको हकमा कुनै पनि खालको विघ्न बाधा हुँदैन आम मतदाताहरू सहज रूपले आफ्नो तपाईँहरूले काम गरिरहँदाखेरि अझै यो भइदिएदेखि निर्वाचन आयोगलाई सजिलो हुन्थ्यो भन्ने खालको केही छ कि छैन खास यस्तो छ के छ भने मेरो अब यसमा व्यक्तिगत विचार के छ भने मतदाताहरू जति हुनुहुन्छ सबै मतदाताको उपस्थिति हुनुपर्दछ र बदर मत जिरोमै आउनुपर्छ भन्ने हो जिरो त नहुन सक्ला जबसम्म हामी इभिएम लागू गर्दैनौँ तबसम्म जिरो बदर हुन त सक्दैन तर पनि बदर मतपत्र ले साह्रै अप्ठ्यारो पारेको छ हाम्रो मतदाता शिक्षा निर्वाचन शिक्षालाई गिज्जाइरहेको अवस्था छ त्यसो हुनाले के छ भने बदर प्रतिशतलाई कम गर्ने मतदानमा सहभागी उपस्थित प्रतिशतलाई बढाउने हो यो एउटा कल्पनाकै तपाईँलाई कल्पना हो यसका लागि म भन्दैछु यसका लागि के गर्नुपर्छ भन्दा यहाँहरूको जस्तो टेलिभिजनबाट पनि मतदाता शिक्षा प्रसारण हुनुपर्छ र सामाजिक सञ्जालबाट पनि यो खालको गतिविधि हुनुपर्छ र अर्को मलाई के लाग्छ भने मतदानको दिनमा अपाङ्ग अशक्त वृद्ध वृद्धहरू जो चाहिँ हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ निर्वाचन अधिकृतको कार्यालयले निश्चित भेहिकलहरू तोकेर लाने र ल्याउने व्यवस्था चाहिँ हुन जरुरी छ है यदि अधिकाधिक मतदाताहरूको उपस्थित गराउने हो भने अशक्त अपाङ्ग र अलि पहुँचबाट टाढा रहेका जो हुनुहुन्छ नि उहाँहरूलाई त्यहाँसम्म ल्याउने व्यवस्था त हुनुपर्छ तर त्यसको डर सँगसँगै के छ भने दुरुपयोग हुन्छ भने डर छ कि त्यो नहुने हो र स्वतन्त्र तरिकाले सबै राजनीतिक दलहरूले संयम भएर होइन यो खालको चाहिँ विधि अप्नाएर जान उपयुक्त हुन्छ भनेर भनिदिने हो भने मतदाताहरूको उपस्थिति बढ्छ र अरू कुरा के छ भने हाम्रो मतदान स्थलहरू पनि कतिपय मतदान स्थलहरू के छन् भने साहुरा छन् मतदान केन्द्रको सङ्ख्या बढेको बढाइ हुने मतदाताको सङ्ख्या बढेको बढाइ हुने मतदान स्थलको त्यो क्षेत्रफल त बढ्दैन त्यहाँ भिडभाड बढी भएको हुनाले मतदाताहरूलाई एक खालको चाहिँ हतोत्साहित हुने वातावरण सिर्जना हुनसक्छ त्यसो भएको हुनाले एउटा यो भेगको मतदाता यति बजे यो भेगको मतदाता यति बजे अब त्यो भनेर त मिल्दैन उहाँहरूको नैसर्गिक अधिकार हो त्यही पनि एउटा सेड्युल मिलाएर लानी ल्याउने व्यवस्था भयो भने मतदाताको उपस्थिति पनि बढी हुने र अर्को कुरा के हुन्छ भने मतदानमा पनि सहज हुने एकैचोटि बिहानै पख चाहिँ अब 7 बजेबाट सुरु हुन्छ बिहानै पखे चाहिँ मतदाताहरूको भिड लाग्ने भयो भने बिहान व्यवस्थापन गर्न गाह्रो हुने दिउँसोतिर कम हुने अब साँझतिर कम पनि हुन्छ त्यो व्यवस्थापन मिलाउन राजनीतिक दलहरूले र हामी समेत निर्वाचन कार्यालय निर्वाचन अधिकृत कार्यालय सुरक्षा निकाय समेत सबैको समन्वयकारी भूमिका रह्यो भने मतदाताहरूले मतदानमा सहज तरिकाले सहभागी पनि हुने मतदान पनि गर्ने र घर फर्किन पाउनुहुन्छ एकैचोटि सबैले बिहानै लगाएर हुल्दियो भने अथवा बिहानै सबै मतदातालाई राजनीतिक दलहरूले लिएर जानुभयो भने के हुन्छ भने बिहान भिड हुने भिड हुँदा काम ढिलो हुने र असहज वातावरण सिर्जना हुने हुन्छ कि भन्ने एउटा चिन्ता चाहिँ मलाई अब एउटा अनुमानको जवाब थियो त कल्पनाको जवाब
यो जिल्लाको समग्र परिस्थितिलाई तपाईले हेर्दाखेरि कति प्रतिशत मत खस्ला जस्तो छ? मैले अगाडि नै भने अनुमानको जवाफ एकदम ठीक भन्नु। मलाई चाहिँ सरले अहिले पनि रेकर्ड गरेर राखेको हुन्छ, अहिलेको स्थानीय निर्वाचनमा 80 ओभर मतदान हुन्छ। ढुक्क हुनुहुन्छ? 75-80% चाहिँ मतदान हुन्छ। ढुक्क छु, लेखेर राख्नु होला। यो सीमा क्षेत्रसँग हामी जोडिएका छौँ, मैले पटक पटक यो प्रश्न उठाइरहेको छु। सीमा क्षेत्रले डिस्टर्ब गर्दैन, किनभने सीमा त्यतिखेर लक पनि हुन्छ। जस्तो भर्खरै पनि अब उत्तर प्रदेशको विधानसभा निर्वाचनमा सीमा लक गर्यो, नेपालको प्रशासनले भारतको प्रशासनलाई सहयोग गर्यो, भारतीय प्रशासनले पनि नेपालको प्रशासनलाई सहयोग हुन्छ, सीमा लक हुन्छ, आउने जाने काम चाहिँ एक दुई दिन बन्द हुन्छ। त्यसो भएको हुनाले सिमानाबाट हाम्रो रूपन्देही जिल्लाको हकमा निर्वाचनलाई कुनै पनि खालको डिस्टर्बेन्स हुन्न भन्ने कुरामा तपाईँलाई मैले यो एक खालको चाहिँ के भनौँ अब एसुरेन्स पनि गर्न चाहेँ, आश्वस्त तुलाउन चाहेँ, आश्वस्त तुलाउन चाहेँ। अब हामी करिब अन्त्यमा छौँ, किनकि तपाईँ असाध्यै व्यस्तता छ, व्यस्तताको समयबाट पनि तपाईँले हामीलाई समय दिनुभएको हो। अन्त्यमा यो टेलिभिजन जसले हेर्नु भएको छ, जो काहीँ नै कतै मतदाताको रूपमा उहाँहरू उभिँदै हुनुहुन्छ, खास गरी यद्यपि यो जिल्लाकै मात्र कुरा मैले गरिनँ, समग्रमा यो टेलिभिजन हेर्ने, बुद्ध समुदाय टेलिभिजन हेर्ने आम दर्शकलाई निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद। अब मेरो आफ्नो बिजनेस पनि यहाँहरू टेलिभिजन मार्फत मैले भन्न पाएँ। खास गरिकन के हुन्छ भने जिल्ला निर्वाचनकाले रूपन्देही चाहिँ जति यो 634,797 मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छ भने आगामी वैशाख तिस गते स्थानीय तहको निर्वाचन हुन्छ, त्यसमा दुविधा पाल्नु पर्दैन। आम मतदातालाई सहज तरिकाले मतदान केन्द्रसम्म उपस्थित बनाउने वातावरण, सुरक्षाको वातावरण, शान्ति सुरक्षाको वातावरण पनि जिल्ला सुरक्षा समितिले लिन्छ, त्यो कुरा पनि ढुक्क हुँदा हुन्छ। र तेस्रो कुरो भनेको तपाईँ सबै मतदाता पनि मतदानमा अनिवार्य रूपमा सहभागी हुनुहोला, हुनुपर्छ। तपाईँ सहभागी हुनु भएन भने तपाईँले नचाहेको उम्मेदवारले जित्न सक्छ, तपाईँले चाहेको उम्मेदवारले जिताउनका लागि, तपाईँको क्षेत्रको विकास समृद्धि हासिल गर्नका लागि पनि तपाईँ मतदाताहरू, सम्पूर्ण मतदाताहरू, आम मतदाताहरूलाई मेरो अपिल के छ भने सबै मतदाताहरू स्थानीय तह निर्वाचनमा सहभागी भइदिनु हुन म यहाँहरू सम्पूर्ण मतदातालाई हार्दिक अनुरोध र निवेदन गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, वैशाख तिसमा हुने निर्वाचनको सम्बन्धमा र यो तयारीको सन्दर्भमा कसरी काम भइरहेको छ यावत सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।